अझै पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सनु होला। जस्तो सुकै ठुलो होस् या सानो, काम गरेर खान लजाउनुहुन्न, चोरेर ढाँटेर छलेर खान पो लजाउनुपर्छ। यस्तै उदाहरण बनेका छन् डडेल ढुराका रमेश पन्त र भोजपुरका सुभाष नेमाङ। हो, ब्याचलर पास गरेको सर्टिफिकेटलाई दराजमा राखेर सुन्दर भविष्यको सपना बोकेर विदेशिएका दक्षिण कोरियामा विगत 6 वर्षदेखि कृषि क्षेत्र अन्तर्गत काम गरिरहेका रमेश पन्त भन्नुहुन्छ, उसलाई पानी चाहिन्छ। हजुर, अरू संसार ठाउँमा हुने चिजहरू हुनुको यहाँ चाहिँ यो काटेर यहाँ राख्नु भएको। हजुर, यो काटेर सफा गरेर त्यता राख्नु। हाउस चाहिँ यहाँ पानी छ साथीहरू, यहाँमा चाहिँ यहाँ दाईहरू चाहिँ यहाँ काटिरहनु भएछ र सर। हेलो दाई दर्शन, ओ के गरिरहनु भएको छ यहाँ? ल यहाँ यहाँ यो हाउसभित्र रहेछ, म पनि यहाँ बसेर दाईहरूको काम हेर्नु पऱ्यो। म चाहिँ नाजुदेखि हो, आज जेस तपाईँहरूसँग कन्ट्याक्ट भएकोले गर्दा तपाईँको परिचय चाहिँ के हो बताइदिनुहोस् न। मेरो नाम रमेश पन्त। हजुर, अझै मेरो गाउँपालिका। हजुर, वार्ड नम्बर 5 कनकोट। मिनार एक प्रकारको साग हो। हजुर, यो जसको अचार नि बन्छ अनि यो हाँसको मासुमा हालेर नि खान्छ नि होला है। हजुर, त्यही हो हाम्रो नेपालमा पाल्नु जस्तै हो यो। यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। कोरियाको कृषि क्षेत्र अन्तर्गत पर्ने यो मिनारी र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मिनारी रहेछ। यहाँ यो विशेष कृषि क्षेत्रमा यस्तो काम गर्नुपर्छ। यहाँ हेर्नुहोस् मिनारीको अनि यो पानीमा पो काटिरहनु भएको रहेछ त फेरि। हजुर, यो पानीमा हुने साग भएको कारण यो पानीमा काट्नुपर्छ। यदि पानी भएन भने यो आइस हुन्छ, जम्छ, हजुर, मर्छ, सबै हरियो हुँदैन। त्यसैले यसलाई पानी चाहिन्छ, यो पानीमा काट्नुपर्छ। पानी बेकार यो हुँदैन, यसरी समात्ने अनि मुनि खेतदेखि काट्नुपर्छ। एकदम यसो गर्ने हजुर, यसरी अठाउनु पर्छ हातमा अनि योले चाहिँ सोर्नुपर्छ। यो यसरी त्यो पर झार्नुपर्छ, यसो गर्नुपर्छ। यसो गर्नुपर्छ अनि हातले फोहोर अलिअलि टिप्ने रहेको है। हजुर, तपाईँको यो यसरी काम गर्दा झार दुख्दैन? दुख्छ हजुर, नुहुँदा झार दुख्छ, हात दुख्छ। यसरी समात्दा अहिले यो कम्तीमा 2 किलो छ हजुर। हजुर, एकदम ओइटिलो हुन्छ, हात पनि दुख्छ, हातका औँलाहरू दुख्छन् है। यसो गरेपछि यसरी ल्याटाउँ टेकाउनु पर्छ, भित्र भएको पर सबै झर्ने गरी कटाउनुपर्छ। गरेर यसरी यो बाटामा राख्नुपर्छ गरी, अनि यसलाई भाषामा प्याक गरेर 4 किलोको हिसाबले बजारमा पठाइन्छ। यसको 4 किलोको एउटा नेपाली 4,000 रुपियाँ पर्न हुन्छ। एकदम महँगो हुन्छ, कोरियामा यो पाइँदैन अरे यो ग्रिन हाउसभित्र। रोप्छ नि यसलाई चिसोमा, ग्रिन हाउसभित्र मात्र हुन्छ, अहिले चिसोमा बाहिर पाइँदैन। त्यसैले महँगो छ अहिले। अहिले यसको नेपाली मूल्य 1,04,000 रुपियाँ पर्न आउँछ। हजुर, कृषि फार्म हो। हजुर, यसरी काटेर यसरी मुठा बाँध्नुपर्छ। हजुर, हेर्नु यहाँ यसरी बाँध्नुपर्छ। यो मिनारी हो साग एक प्रकारको। हजुर, नेपालको हाम्रो पालङ्गो जस्तै। हजुर, अब एकदम यो अहिले महँगो हुन्छ चिसोमा। हजुर, तपाईँ
तपाईको चाहिँ परिचय? मेरो नाम सुभाष नेम्बाङ हजुर घर चाहिँ भोजपुर हजुर हाल चाहिँ अब यतै कति वर्ष भयो यसमा काम गर्नु भएको तपाई यसमा काम गर्न लागि 3 वर्ष भयो 3 वर्ष अ काम कस्तो तपाईलाई गाह्रो लागिरहेको छैन गाह्रो त सुरुमा धेरै गाह्रो लाग्यो के गर्नु बाध्यताले गर्नु पर्यो ब्रो हजुर त्यस्तै हो गाह्रो त लागिहाल्छ नि काम जस्तो यो काम गरेर तपाई सन्तुष्ट हुनुहुन्छ यो पानीमा काटिरहनु भएको छ दिनमा कति काट्नु हुन्छ यो दिनमा यही त्यस्तै हो 40-50 बक्सा काट्न सकिन्छ दिनमा हजुर अब मैले यो एउटा मुटु बाँधिसकेको छु हजुर यसमा 3 बक्सा जति आउँछ हजुर तपाईको दिनमा 15-20 बक्सा जति मुठा काट्नु पर्छ हजुर त्यही औसत 40-50 बक्सा काट्न सकिन्छ अनि तपाईहरु यसरी दिनमा काट्नु हुँदछ हजुर एकदमै यो काम त गाह्रो भने नि सुनिन्छ के तपाईलाई कस्तो लाग्छ यो काम हजुर यो कृषि क्षेत्रको सबैभन्दा गाह्रो नै हो यो भन्नु पर्दा हजुर किनभने यो पानीमा हुने भएको कारण हजुर अलि गाह्रो नै हुन्छ हिउँदको महिना माइनस बाहिर 8-10 डिग्री हुँदा पनि यो भित्र एकदम चिसो हुन्छ हजुर चिसो भएको कारण अलि गाह्रो नै हुन्छ यो पानीमा भएको कारण अलि काम गर्न अप्ठ्यारो नै हुन्छ अनि तपाईहरु यसरी दुःख गर्नु हुन्छ परदेशमा आएर मिनारी अनि तपाईहरुको यस्तो दुःख गरे अनुसार तलब चाहिँ के छ तपाईहरुको अब तलब ठिकै छ भन्न पर्छ अब नेपाली 2,50,000 देखि 3 लाख सम्म कमाउन सक्छ मिनारी काटेर हजुर ठिकै छ सन्तुष्ट नै छु भन्न पर्छ त्यो कति तपाईले चाहिँ काट्नु हुन्छ औसत दिनमा दिनमा त्यही हो 40-50 बक्स काटिन्छ ब्रो हजुर गाह्रै छ 50,000 भने एक बाक्सालाई हजुर नेपाली कति हो एक बाक्सामा 4-5,000 नेपाली पर्छ एक बाक्सामा कति केजीको पठाउनु हुन्छ 4 केजी हजुर 4 केजी यो सागलाई 4-5,000 नेपाली 15-20 केजी साग छ हजुर यो आधी घण्टामा 1 घण्टा लाग्यो यो काट्नु हजुर यस्तो एक एक एउटा एउटा समातेर राख्नु पर्छ जति महँगो छ भनेपछि यो साग त एकदम महँगै सागमा पर्ने रहेछ त होइन कोरियाको सबभन्दा महँगो साग हो भाइ खानु भएको छ कि नै तपाईँले अहिलेसम्म मैले जस खानु त खाएको छु पहिले खाएको थिएँ एकचोटि मलाई नि जस मिठो चाहिँ मिठै लाग्यो मैले चाहिँ यो खिम्ची जस्तो बनाएको थियो त्यो अचार खाएको थिएँ मिठो लागेको थियो त्यही त मिठै हुन्छ भाइ नेपालमा धनियाँ भन्छ नि हो धनियाँ पालङको जस्तै हो जेमा हाल्दा नि अनि तपाईँले यस्तो पानीमा काट्नु हुँदो रहेछ तपाईँलाई चिसो कति हुन्छ चिसो एकदम हुन्छ हजुर माइनसमा काम गर्दाखेरि चिसो त अवश्य नै लाग्ने भयो हजुर चिसो हुन्छ के गर्नु अब होइन परदेशमा आइसकेपछि अरूको देशमा अरूको अधीनमा काम गर्नुपर्छ काम गर्नै पर्यो हजुर चिसो हुन्छ एकदम चिसो हुन्छ मौसम तपाईँहरूले यसरी यो मुठा मुठा काटेर राख्नु भएको छ यो चाहिँ कसरी लानुहुन्छ कहाँ लानुहुने हो यसको प्याकिङ गर्ने ठाउँ हुन्छ पर हजुर एकछिन अब हामी यो गाडीमा लोड गरेर प्याकिङ गर्ने ठाउँमा लाने हो यसरी काट्नुपर्छ यो हातमा समातेर जराबेरी काटेर यो डाँठ निकाल्नुपर्छ यो सेतो डाँठ यो डाँठलाई खाने हो मेन यसको हजुर डाँठ मिठो हुन्छ कोरियनहरू त यो साह्रै मन पराउनुहुन्छ एकदम हरियो हुन्छ तपाईँ चाहिँ यसरी यो साग काट्नु भएको कति वर्ष काट्नु भयो कति भयो तपाईँ यहाँ कोरिया आउनु भएको वर्ष भयो हजुर कोरियाको चाहिँ 6 वर्ष भयो पहिले म अन्त काम गर्थेँ हजुर मिनारीमा आएको चाहिँ 3 वर्ष भयो तपाईँ मिनारीमा काम गर्दा राम्रो लाग्यो र बस्नुभयो कसरी यहाँ अडिनु भयो ठिकै लाग्यो अब त्यति बेलाको परिस्थिति हरेक कुराहरू हेर्दाखेरि ठिकै लाग्यो र अहिले जति पनि नेपालबाट कोरिया
आउने साथीभाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू उहाँहरूलाई के मेसेज दिनुहुन्छ यहाँबाट? अब जति पनि अब नेपालमा बसिरहनु भएको छ, आउने तयारीमा हुनुहुन्छ, हजुर, उहाँलाई अब कोरिया अब तपाईँले सोचे जस्तो छैन, यता आएपछि हरेक परिस्थितिसँग जुझ्न सक्नुपर्छ, त्यसैले यता आउँदाखेरि एकदम म काम गर्छु, म काम गर्ने हो भन्ने सोचले बनाउन बनाएर आउनु होला। त्यही भन्न चाहन्छु, अब काम भनेको यस्तै हो, हेर्नु यो मिनारी भन्ने एग्रिकल्चरको हो, हजुर, अब काम हेर्दै देखिसक्नु भयो तपाईँले, यस्तै हुन्छ। विशेष त म काम गर्ने हो, जस्तो काम गर्छु भन्ने सोचले आयो भने त्यस्तो गाह्रो हुँदैन काम, आर्थिक गर्नुपर्छ। थ्याङ्क यू सो मच तपाईँलाई यस तपाईँहरूको महत्त्वपूर्ण समय र व्यस्त समयलाई पनि यस मलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र इपिएस गोर्खे च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आनन्दीय दर्शकबिनहरूमा तपाईँले के भन्न चाहनुहुन्छ? यो भिडियो हेरेर तपाईँलाई मन पर्यो भने सेयर सब्सक्राइब गरिदिनु होला, इपिएस गोर्खे च्यानललाई सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। कोरियाको कृषि क्षेत्र अन्तर्गत पर्ने यो मिनारीको भिडियो बनाएको छु, तपाईँहरूलाई राम्रो लागेमा सेयर गर्नुहोला, र जति पनि कृषि क्षेत्रमा आउने साथीभाइहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले पनि यो भिडियो चाहिँ हेरेर प्रतिक्रिया गरिदिनुहोला र सेयर पनि गरिदिनु हुन म अनुरोध गर्छु। ओके, थ्याङ्क यू। अझै पनि यस च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, र नजिकैमा रहेको बेल आइकन पनि दबाउन चाहिँ नबिर्सिनु होला है त। र यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नका लागि र यस च्यानलमा रहेको भिडियोहरू राम्रो लागेमा लाइक र सेयर पनि गर्न चाहिँ नबिर्सिनु होला। हस् त, नमस्ते।